Не запалась полоса. Я видел во сне ее глаза, ее голос в голове находит шазам. Я в поту топлю за ней, не в силах дать по тормозам. So hello and namaste everyone and welcome back to another vlog of Arts Ratalana. आजको भ्लगमा चाहिँ के स्पेशल हुँदैन हैन। आजको भ्लगमा चाहिँ म आज बाहिर जान लागेछु हैन। इट्स बिन अ लङ डे। आज चाहिँ अलिकति रनिङ हान्नु छ, चाहिँ आज वर्कआउट फिट हुनुपर्ने छ हैन। सो सी यु देन। सो currently I am on my way है। अहिले चाहिँ साथीहरुसँग मिटअप गर्छु अनि मिटअप गरेर सी यु देन। 2000 years later. So प्लान चाहिँ क्यान्सल भएन केटाहरु हैन। I am very sorry and I apologize for the inconvenience of me not giving a fuck. So I'm currently going कृषि जाने हो। कृषिमा गएर कुद्ने रहेछौँ। सी यु देन। बाटो चाहिँ स्टिल है, खाली, कोही छैन। कति 5 कति बजेर त केटा कोही पनि हैन। अब केटा कोही आएन, म एक्लै के जाम भनेर के सिटीतिर जानु लाग्यो। स्टेयरकेसतिर जानु लाग्यो। स्टेयरकेसतिर नगएको अनि तपाईँ अब कृषितिर जाम भनेको। यो ह्यान्ड पनि कस्तो हल्लेर छ, छिर्दैन ल। सो निकै चेन्ज भएको रहेछ है। दिदी म नआएको एकछिन गएर रनिङ गरिन्छ। रनिङ गर्ने अनि एकछिन अलिकति वर्कआउट गर्ने अनि फर्किनु पऱ्यो। अब निकै चेन्ज भएछ वेट। सराउन्डिङहरू सबै चेन्ज भएछ। बाटो पनि डेन्जर पनि पहिला पनि थिएन है। सिकिन्छ है। लास्टै चेन्ज भएछ हौ। पुरा खर्पेछ त, बापरे बाप। के हो यो त, खडेली भइसक्छ नि त। सत्यानाश भइसक्छ बापरे बाबा। बाटोहरू पनि डेन्जर भइसक्छ। किन हार्वेस्ट गरेछ राम्रोसँगले चाहिँ। वेदर इज क्वाइट गुड है हैन। ठिकै भनौँ वेदर। यसो वरिपरि नै फर्किनुपर्छ नि, गएर रनिङ गर्नुपर्छ है। सो रियली स्ट्रेचिङ करन्टली अब स्ट्रेचिङ गर्नलाई स्ट्रेचिङ है। स्ट्रेचिङ गरेर रनिङ जान्छु म गाइस। ल सी देन। क्यामेरा बिर्छ त हौ। क्यामेरा झन्डै बिर्सेन त। सो फिनिस्ड फाइनली। रनिङ सनिङ भयो। अहिले चाहिँ यो गरिदियो हो। एकछिन ओडादर भइसक्यो। अब क्लिप्सहरू पनि ल्याइसकेँ मैले। एकछिन अब एडिटिङ टुल्स चाहिँ रिफ्रेस हुने हो। ल बिहान हुँदैछ, सबैको बिहान हुँदैछ। उता एक राउन्ड हान्न फर्किदिनुपर्छ म पनि। अब
एकछिन डुल्नुपर्छ होला। सो गाइज मेरो केटाहरूसँग प्रोजेक्ट होइन, मेरो क्रुको प्रोजेक्ट आउँदैछ यो को सिनेमेटोग्राफीको आउँदैछ यो चाहिँ। अनि यहाँ चाहिँ गराउनुपर्छ है ल, 1-2 राउन्ड हान्नुपर्छ अनि चल्नुपर्छ। सो करेन्टली अब म यो भिडियो गर्छु त पछि दिदीसँग कि म एक्लै 2PM च्यालेन्ज गर्ने कि रामेन च्यालेन्ज गर्ने होइन, स्पाइसी नुडल च्यालेन्ज गर्ने हो। अनि त्यसपछि चाहिँ म बल्ल बल्ल निकाल्छु त्यो भिडियो। हिटोको लिटल टाइम है, टाइम लाग्यो लकडाउनमा। हाम्रो सबैजना केटाहरूको हेल्प छ है। चाहिँ एन्ड आइसक्यो, एन्ड यता हो नि, एन्डदेखि यता फेरि फर्किन्छु नि म, फर्केर रनिङ गर्न जान्छु है। त्यसपछि ब्लग को यता एन्ड गरिदिन्छु अनि म घरमा गएर चाहिँ आउटर गर्छु है गाइज ल। एक्सर्साइज सबै भएर छ। मर्निङ भइसकेछ है, एकछिन रिल्याक्स गर्नु सास पनि। एसयु होइन गाइज, डोन्ट नो है, म तपाईँलाई अपडेट गर्थेन। यो छ नि मेरो अगाडि निधारमा यस्तो यत्रो ठुलो गाउँ। अस्ति नि रातितिर घर आएर थिएन, अनि त्यो चेपको झन् ठ्याक्क ढुङ्गामा ढुङ्गा रेस्ट हुन्छ नि, त्यो भित्ता हुन्छ नि, त्यो चुच्चो पारेको भित्ता के हतारमा आएर थिएँ, देखेँ पुरा नगरेर डाङ्गो गएको क्या ठुकिदिरहेको डाङ्ग कत्रो ठुल्ठुलो भएछ नि, काटेको थियो। अनि यहाँ स्कार भएछ तर भएन, भात झन् बिजेको नि त। अनि करेन्ट चाहिँ भ्याएर भर्खर रनिङ भ्याएर घर जाँदै हो होइन। अनि यसैले मेरो अगाडि यस्तो छ है, सानो पिम्पल जस्तो रहेछ, तर इट्स गेटिङ फाइन है, ल ठिक हुँदैछ होइन। अनि अब चाहिँ घर जाने, घर गएर भिडियो एडिट गर्नु छ है। अनि चिया खाएर भरे क्लासहरू छ है। अनि फर्स्ट अफ अल चाहिँ क्या ठुकिदियो अनि होइन, अनि कति दिन 3-4 दिन लाग्यो होइन त्यो रिकभर हुन। सेकाएको पुरा तालको यस्तो टुडुल्का जस्तै हुन्छ नि, टुडुल्का आएको थियो होइन, टुडुल्का आएको थियो। अनि काटेको थियो क्या यस्तो चट्ट पाराले, अनि यता काटेको थियो, अहिले चाहिँ ठिक भइसक्यो। अनि यो टुडुल्का एउटा सानो यस्तो भएको छ, यो पनि बिस्तार जान्छ। अब कस्तो साह्रो भएको थियो होइन, लास्ट गाह्रो भएको थियो, तर अलिकति भन्नु बिर्सेको थिएँ, तर अहिले अलिकति आइएम फाइन नाउ है। सो भिडियो चाँडै आउँदैछ, चाँडो लाइक कमेन्ट सेयर गर्नु, सब्सक्राइब गरौँ है। नेपाली भएर नेपाल सपोर्ट गर्नुपर्ने केटाहरू याद टाइट च्यालेन्ज भिडियोहरू, मुकब्याङहरू अनि प्र्याङ्क भिडियोहरू चाँडै आउँछ। अनि अब चाहिँ हामी निक्लिन आजबाट भयो होइन। करेन्ट गएर बबाल भयो, मैले वर्कआउट अहिले गरेँ, स्ट्रेचिङ गरेर रनिङ भयो अलिकति मेरो 5-6 राउन्ड हान्ने अलिकति पुगेँ होइन। धेरै दिन भएको थियो नगएको, घरमा चाहिँ इन्डोर वर्कआउटहरू चाहिँ गरिरहेको हुन्थेँ। रनिङ चाहिँ मैले अलिक छोडेको थिएँ होइन, अलिकति रनिङ चाहिँ अलिकति एभोइड गरेको थिएँ मैले। सो नाउ अलिकति रनिङ गर्छु होइन म, अब डेली गर्ने भनेको होइन, रेगुलर। सो एस यु नो, थ्याङ्क्स फर अल योर लभ एन्ड सपोर्ट होइन। आई एप्रिसिएट योर कमेन्ट्स। अस्तिको भिडियोमा आई गट गुड रेस्पोन्स है, गुड भ्युज होइन। एकदम रेगुलर पहिलाको भिडियोभन्दा होइन एकदम राम्रो पायो। अनि मैले करेन्ट सुटिङ गरेको चाहिँ होइन, यतै यो विथ हेल्प दिस सिट है, यसले गरेर हो, ट्राइपडले गरेर, यसले चाहिँ हातले गरेर होइन, ट्राइपडबाट जस्तो लाग्यो होइन, झ्याउ लाग्यो। सो अब निक्लिनु लाग्यो होइन। सो सी लेटर है ल, बाटोहरूको बन्दैछ है ल, भाइ पढाइ पुग्यो। Where is damn good?
गॉड रोड पनि फिक्स हुँदैछ राम्रो हुन्छ गतिलो रोड हुन्छ है अगाडि मजाको पिचवाला रोड सो आई एम होम है पछाडि जान्छु अब सो द्याट्स इट फर द ब्लग टुडे होइन आजको ब्लगमा चाहिँ रनिङ गयो होइन वर्कआउटहरू सब गऱ्यो अलिकति फ्रेस भएर चाहिँ अलिकति फिट भएर चाहिँ म होइन भोलिचोटि गरेँ इनर वर्कआउट पनि गरेर आएको करेन्टली होइन सो द्याट्स इट फर द ब्लग टुडे आजको ब्लग यतै एन्ड गर्नु चाहन्छु होइन गाइस होइन लाइक सेयर सब्सक्राइब गर्नु होला होइन सी यु नेक्स्ट टाइम है